ल हामी आज पनि माइक्रोसफ्ट वर्डमै छौँ र माइक्रोसफ्ट वर्ड अन्तर्गत आज हामी भ्यू ट्याब सिक्दैछौँ है। लास्ट ट्याब छ हाम्रो आजको भ्यू ट्याब र हामी कम्प्युटर स्क्रिन त टच छ। ल ओके, पहिला हामी माइक्रोसफ्ट वर्ड खोलिरहेको छौँ है। म सर्भर गएको यहाँबाट म ओपन गरिसकेँ र आज हामी जाँदैछौँ यो भ्यूमा। भ्यूको मतलब के हो मलाई भन्नु पर्यो। वाट इज द मिनिङ अफ भ्यू? त्यो भनेको के हो? भ्यू भनेको हेराइ दृश्य देख्नु हेर्नु हेराउनु होइन। अब सफ्टवेयरमा भनेको के हुने हो त हेर्ने। यो सफ्टवेयरमा यो डकुमेन्ट जुन छ यसलाई हामीले हेर्ने भनेको कसरी हेर्ने त? थुप्रै अप्सनहरू चाहिन्छ डकुमेन्टलाई हेर्ने, डकुमेन्ट भ्यू गर्ने होइन। जस्तै यहाँनिर डकुमेन्ट भ्यू ब्लक छ, अनि सो हाइट ब्लक छ, जुम ब्लक छ, विन्डोज ब्लक छ र म्याक्रो ब्लक छ। सुरुमा छ यो प्रिन्ट लेआउट भनेको, यो प्रिन्ट लेआउट भ्यू जुन देखिरहेको छ हाम्रो यो प्रिन्ट लेआउट भ्यू हो। र यो जुन डकुमेन्ट भ्यू छ नि 1 2 3 4 5वटा अप्सन, सेम अप्सन यहाँ पनि दिएको छ है। यो अप्सन र यो अप्सन सेम एउटै हो। यहाँबाट क्लिक गरेर यो डकुमेन्ट भ्यू चेन्ज गर्ने भयो, यहाँ क्लिक गरेर डकुमेन्ट भ्यू चेन्ज गर्ने भयो होइन। र यो भनेको प्रिन्ट लेआउट भ्यू भयो। त्यसपछि अर्को छ यहाँनिर फुल स्क्रिन रिडिङ। र म केही कुरा टाइप गर्छु यहाँनिर है, केही टेक्स्ट इन्सर्ट गरेँ मैले र यसमा हामी हेरौँ। जस्तै मैले यसमा क्लिक गरेँ भने यसै देखाउँछ। यो भनेको फुल स्क्रिन रिडिङ भ्यू। मैले क्लोज गर्दै यसलाई है। अनि पछि यो भनेको वेब भ्यू। कुन भ्यू? वेब लेआउट है। यो वेब लेआउट भयो यसरी, वेब लेआउट भयो यो। अनि पछि यहाँनिर आउटलाइन, यो आउटलाइन लेआउट भयो, क्लोज आउटलाइन भ्यू। त्यसै गरी अर्को छ हामीसँग यहाँनिर यो ड्राफ्ट भ्यू होइन है, यस्तै देखिन्छ। यो हेर्नै मात्रै केही हेर, बस डकुमेन्टलाई हामी कसरी हेर्छौँ बस यति यस्तो भयो त्यही है। र यो बाई डिफल्ट प्रिन्ट लेआउट भ्यूमा हुन्छ होइन। र अर्को चाहिँ यहाँनिर सो हाइट, सो गर्ने कि हाइट गर्ने भन्ने भयो यहाँनिर है। जस्तै सुरुमा रुलर छ यहाँनिर, स्क्रिन रुलर चाहियो भने हामी क्लिक गरिदिन्छौँ, यो सो हुन्छ। यो टिक हटाइदिन्छौँ, यो हाइट भयो होइन। यो सो एन्ड हाइट भयो। त्यस्तै गरी अर्को चाहिँ यहाँनिर ग्रिड लाइन्स, यदि यहाँनिर ग्रिड लाइन चाहियो भने है, ग्रिड लाइन्सहरू होइन है। यसरी ग्रिड लाइन्स नै राख्न सक्छौँ। केही डिजाइनिङ गर्नु पऱ्यो, केही कुरा हामी ड्र गर्नु पऱ्यो भने यो ग्रिड लाइन्सकै भन्छ है, ग्राफ। त्यसपछि गएर अर्को छ डकुमेन्ट म्याप। यो डकुमेन्टको म्याप हामी हेर्नु पऱ्यो भने यहाँनिर होइन, यसमा यहाँनिर सो गर्छ यसले। त्यस्तै गरी थम्बनेल्स, यो डकुमेन्टको पुरा थम्बनेल यहाँनिर देखाउँछ। यो पेज अब जुन छ भने यो फुल पेज यहाँनिर देखिँदैन, र यो फुल पेज यहाँनिर देखिन्छ। कहाँबाट? डकुमेन्ट थम्बनेलबाट। यो थम्बनेल, यो थम्बनेल यहाँबाट सिधै क्लोज गरिदिने भयो, यहाँबाट हाइट छ भने ठिक हटाइने भयो, हाइट छ है। यसरी सो एन्ड हाइड गर्न सकिन्छ। यो थम्बनेल भयो। यो हेर्ने मात्रै कुरो, अरू केही होइन। अनि जुम अप्सन छ यहाँनिर, जुमभित्र हामी यसरी जुम यसरी क्लिक गरेर यहाँबाट यसरी पनि जुम गर्न सक्छौँ है। अथवा यहाँनिर स्लाइडर दिएको छ, यहाँ क्लिक गरेर यसरी पनि जुम गर्न सक्छौँ। प्लस एकैचोटि 100%मा चाहियो भने यहाँ क्लिक गरेर 100%मा आइहाल्छ होइन। र अहिले मसँग एउटा मात्रै पेज छ, मानौँ मसँग धेरै पेज छ होइन। यहाँनिर यसरी धेरै पेज छ, अर्को सी र यसरी मैले कम्प्युटर डी गरेँ। ल यति धेरै पेज छ मसँग। कति पेज छ? 6वटा पेज। अब 6वटा पेज छ भने यो यस्तै हेर्दाखेरि तिनवटा यस्तै देखाइरहेको छ। मलाई तिनवटा छैन, एउटा मात्रै पेज चाहियो भने म यो 1 पेजमा क्लिक गर्दैछु। यो 1 पेज एउटा मात्रै पेज देखाउँछ। 2 पेजमा क्लिक गऱ्यो भने यो 2टा पेज यहाँनिर सो हुन्छ यसरी है। अब पेज विकमा क्लिक गर्ने हो भने यो पेज जति छ विन्डो हाम्रो कम्प्युटरको स्क्रिनको साइजमा यो अटो पेज हुन्छ। र यदि यो जुम छ यसरी जुम छ भने पनि, यसरी यो जुम छ भने हामी यसलाई 100%मा क्लिक गरिदिने हो भने डाइरेक्टली 100%मा आइहाल्छ। प्लस यहाँबाट पनि हामी डाइरेक्टली लिन सक्छौँ। यहाँ पनि थुप्रै कुराहरू दियो। ओके, यो थाहा पाउने। अनि अर्को छ यहाँनिर न्यू विन्डो, एराइजन, स्प्लिट भन्ने कुरो होइन। भन्नुको मतलब जस्तै यो न्यू विन्डो छ, यो न्यू विन्डोमा क्लिक गर्ने हो भने यो नयाँ विन्डो क्लियर आउँछ। 2टा क्लियर आउँछ के अघि नै मसँग एउटा थियो, ल म फेरि बनाएर देखाउँछु। मसँग यो यहाँ क्लिक गर्ने हो भने एउटा मात्रै छ हो, एउटै छ। अब मैले यसमा क्लिक गरिदिएँ भने यो एउटा अर्को विन्डो खोल्ने छ यसरी हेरेँ। यहाँनिर 2टा भयो।
र फेरि क्लिक गरेँ भने मैले यसमा एउटा अरू खोल्दैछ यसले र मैले यहाँनिर गर्नु यसको अक्षरलाई मैले ग्रिन गरिदिएँ यसमा गएकोलाई है र यसमा गएकोलाई फेरि भयो सबै ग्रिन भयो त ल यो चाहिँ विन्डोबाट खुलिरहेको छ त्यही भएर यो ग्रिन भयो है ल म एउटा खोलेपछि यो त्यसपछि मैले कन्ट्रोल ह्यान्ड गरेँ र यहाँनिर फेरि म केही टेक्स्टहरू इन्सर्ट गराउँछु यहाँनिर ल र यसको टेक्स्ट कन्ट्रोल ग्रिन गरिदिएँ अनि फेरि मैले कन्ट्रोल एन गरेँ न्यू डकुमेन्ट र फेरि टेक्स्ट इन्सर्ट गर्दैछु मैले र यसमा चाहिँ मैले यसको टेक्स्टलाई रेड गरिदिएँ अहिले चाहिँ मसँग तिनवटा खुलेको छ हो तिनवटा छ यसमा ब्ल्याक छ यो पुरै ब्ल्याक के अरे ग्रिन अनि यसमा रेड छ र यसमा हाम्रो के छ ग्रिन छ ग्रिन रेड दुईवटामै ग्रिन भयो त यसलाई अर्को कलर गरौँ न है यसलाई ब्लू गरिदिएँ ल र यो छ भने अब मैले एरेन्जमा क्लिक गरेँ भने है यो एरेन्ज अलमा यो जुन तिनवटा छ नि यहाँनिर अहिले एउटै देखिरहेको छ अब मैले यसमा क्लिक गरिदिएँ भने यो तिनटै यहाँ देखिन थाल्छ हेर यता यहाँ देखिन थाल्यो यता यहाँ देखिन थाल्यो एउटा यहाँ देखिरहेछ कि त्यही यहाँनिर एरेन्ज भइहाल्छ यसरी हामी एरेन्ज गर्न सक्छौँ जस्तै हामीले फुल स्क्रिन गरिदिएँ माइनस फुल स्क्रिन माइनस एन्ड फुल स्क्रिन माइनस गरिदियो है ल ओके त्यसपछि अब अर्को अप्सन यहाँनिर चाहिँ स्प्लिट भन्ने अप्सन जस्तै यो दुईवटा छ के अरे यो टेक्स्ट छ मसँग यहाँदेखि र यहाँदेखि स्प्लिट के गर्छ भनेपछि यहाँदेखि टुक्रिएर दिन्छ कि यसले जस्तै स्प्लिटमा क्लिक गऱ्यो भने यो अप्सन आउँछ अब कहाँबाट स्प्लिट गर्ने हो हामी त्यहाँ गएर क्लिक गरिदियो भने एउटा टुक्रिन्छ अब यो छुट्टै डकुमेन्ट भयो कि यताको छुट्टै भयो भ्यू चेन्ज भइहाल्छ स्प्लिट होइन र यसरी हटाउनु पऱ्यो भने फेरि रिमुभमा क्लिक गरिदिन्छ हामी यो रिमुभ भइहाल्छ बस त्यही हो कि केही होइन अनि अर्को अप्सन छ फेरि हामीसँग यहाँनिर भ्यू साइड बाई साइड होइन भनेको एक साइडमा एउटा एक साइडमा अर्को हामी यसमा क्लिक गरेर हेर्न सक्छौँ ल मसँग दुईवटा डकुमेन्ट छ नम्बर 1 को एउटा मैले लिदिएँ र 2 को एउटा अटोमेटिक एरेन्ज भइहाल्छ साइड बाई साइड त्यो भनेको होइन यो भनेको भ्यू डकुमेन्ट भ्यू जस्तै हटाउनु पऱ्यो भने मैले यसमा क्लिक गर्दैछु हटिहाल्छ है त रिसेट गरिदिनु हुन्छ यो थाहा पाउने त्यसपछि अर्को छ यहाँनिर स्विच विन्डो स्विच होइन मानव हामीसँग हेरेर म देखाउँछु यो 1 2 3 खोलेको छ मसँग ओपन छ डकुमेन्ट र मैले यो ब्लूवाला टेक्स्टमा छु अहिले अब मलाई रेडमा जानु पऱ्यो रेडवाला भनेको मेरो कुन हो 3 नम्बर भयो होइन भनेपछि यहाँ किन गएर म यो 3 डकुमेन्ट 3मा गयो भने यहाँनिर रेडवाला पनि प्लेहाल्छ होइन त्यस्तै गरी यसलाई यो बस यसमा खोलेको जुन डकुमेन्ट छ यो डकुमेन्ट एकबाट अर्कोमा जानको लागि लागेको कि स्विच भन्नको लागि त्यही हो भ्यू डकुमेन्टलाई स्विच गर्नु 1मा गएर रिमाइन्ड 1 5 न्युज होइन 2मा जानु पऱ्यो 2मा जान सक्यो यस्तरी 3मा जानु पऱ्यो 3मा जान सक्यो यस्तै यसरी हामी यो स्विच हुन सक्छ डकुमेन्टमा यो ग्राफ थाहा पाउने र अब लास्ट अप्सन छ हामीसँग म्याक्रो आज सिक्छौँ है म्याक्रो एकदमै युजफुल अप्सन छ हाम्रो लागि है हामी कुनै पनि कुरा यसमा फास्ट है म्याक्रो रेकर्ड गरेर राखेको छ भने त्यो डकुमेन्ट यदि हामीलाई पछि गएर चाँडै अलिकति छिटो छिटो चाहियो भने त्यो सर्टकस्टी बनाउन मिल्छ त्यो सबै युज गरिदियो भने त्यो डकुमेन्ट ठ्याप्टै बनेर आइहाल्छ र अर्को कुरा एउटा कुरा के हुन्छ के भनेपछि हामी एउटा फोनको लागि आज सिक्छौँ फोन भनेको कसरी भनेपछि जस्तै म एउटा फोटो देखाउँछु है ल एउटा म पिक्चर देखाउँछु पिक्चर भन्नाले पनि डकुमेन्ट बनाउनुहोस् होइन एउटा डकुमेन्ट छ र यो डकुमेन्टमा के छ भनेपछि ल यहाँनिर के छ अब यो यहाँनिर इङ्ग्लिस लेखेको छ त्यही नेपाली लेखेको छ धेरै इङ्ग्लिस छ धेरै नेपाली छ धेरै नेपाली धेरै इङ्ग्लिस नेपाली इङ्ग्लिस नेपाली इङ्ग्लिस नेपाली इङ्ग्लिस यस्तै टाइप गर्न पऱ्यो भने कति झन्झट हुन्छ हो झन्झट हुन्छ नि होइन हो यसको सोल्युसन भनेको हामी यो माइक्रो युज गर्दै सल्भ गर्न सक्छौँ म्याक्रो अब कसरी हामी यो नेपाली इङ्ग्लिस चेन्ज गर्ने सर्टकट के बनाउनु त हामी आज यो म्याक्रोको युज गरेर सर्टकट के बनाउनु सिक्छौँ है ल कसरी बनाउने भनेपछि पहिला हामी भ्यूमा जाने हो म्याक्रोमा जाने हो अनि पहिल्यै बनेको छ भने भ्यू गरेर हामी यहाँ हेर्न सक्छौँ है र यो पहिला बनेको छ म यसलाई डिलिट गरिदिएँ है त्यसपछि अब नयाँ बनाउनु पऱ्यो भने यसमा के गरेर म रेकर्ड गर्छु रेकर्ड म्याक्रो
अनि म्याक्रोको नाम के को लागि बनाउँदैछ हामीले इङ्ग्लिसको लागि हो कि नेपालीको लागि न पहिला नेपालीको लागि बनाऊ भनेर चाहिँ म एनइपी टाइप गरिहालेँ है एनइपी भनेको नेपालीको लागि अनि बटनबाट कि किबोर्डबाट म किबोर्डबाट बनाउँछु अनि के सर्टकट के राख्ने भन्दैछ यहाँनिर सर्टकट के राख्ने त हामी आफ्नो नयाँ सर्टकट के राख्न सक्छौँ र सर्टकट के राख्दाखेरि पहिल्यै बनेका सर्टकट की चाहिँ नराख्ने जुन पहिले जस्तै कन्ट्रोल बी कन्ट्रोल सी कन्ट्रोल आई कन्ट्रोल यु कन्ट्रोल जे छन् नि त्यो युज नगर्ने त्यो युज गरेपछि त्यो रिप्लेस भएर आउँछ त्यो पहिलाको बनेको हट्छ अहिले जुन हामी राख्छौँ त्योमा आउँछ र पहिलाको काम गर्दैन त्यसैले नयाँ सर्टकट के राख्ने यहाँनिर जस्तै मैले यहाँ राख्दैछु कन्ट्रोल अल्ट एन फर नेपाली अथवा कन्ट्रोल अल्ट सिफ्ट एन पनि राख्न सक्छ होइन अथवा कन्ट्रोल अल्ट जेड पनि राख्न सक्छ जे आफूलाई सजिलो लाग्छ राख्न सक्छ मलाई सजिलो लाग्छ कन्ट्रोल अल्ट एन भनेपछि म कन्ट्रोल अल्ट एन प्रेस गरेर मैले असाइनमा क्लिक गर्छु यहाँ असाइन र असाइनमा क्लिक गर्ने बित्तिकै अब यो के हुन्छ त यो रेकर्डिङ स्टार्ट हुन्छ हाम्रो हेरै रेकर्डिङ स्टार्ट भएपछि यो माउसको कर्सरमा यो चेन्ज यो सिम्बल आउँछ देखिरहेको छ नि होइन यो रेकर्डिङ भइरहेछ है अब होममा गएर यहाँ गएर हामी अब कुन फन्टमा टाइप गर्ने हो त्यो फन्टको नाम टाइप गर्ने यहाँनिर इन्टर गर्ने अब हाम्रो काम पुरा भयो र अब यो म्याक्रोलाई गएर स्टप गर्ने स्टपले हाम्रो म्याक्रो बनेको र अब हेर यहाँनिर जस्तै मैले यहाँनिर इङ्ग्लिस टाइप गर्दैछु अब मलाई नेपाली चाहियो भने मेरो सर्टकट के थियो कन्ट्रोल अल्ट एन अब म टाइप गरेँ भने नेपालीमा नेक्स्ट लेख्छ कि होइन फोन चेन्ज भयो अब यस्तै गरी फेरि इङ्ग्लिस चाहियो भने अब इङ्ग्लिसको लागि फेरि बनाउनु पऱ्यो भने फेरि म्याक्रोमा जानु पऱ्यो रेकर्ड म्याक्रोमा जानु पऱ्यो किबोर्ड लिनु पऱ्यो सर्टकट के राख्नु पऱ्यो कन्ट्रोल अल्ट ई फर इङ्ग्लिस लिएँ मैले अनि असाइनमा क्लिक गरेँ क्लोज गरेँ रेकर्डिङ स्टार्ट भइगयो र होममा गएर फन्टमा अब कुन फोनबाट टाइप गर्ने हो टाइप गर्ने जस्तै म टाइप्स न्यू र म लिन्छु इन्टर गरिदिएँ अनि फेरि भ्यूमा गएर मैले म्याक्रोलाई स्टप गरिदिएँ र मेरो काम पुरा भइगयो अब हेर म यहाँ टाइप गर्दैछु यो इङ्ग्लिस टाइप हुँदैछ मैले कन्ट्रोल अल्ट एन प्रेस गर्छु नेपाली भइहाल्छ कन्ट्रोल अल्ट ई प्रेस गर्छु यहाँनिर इङ्ग्लिस भइहाल्छ अब हामीले टाइप गर्न बहुत इजी हुन्छ यसरी हामी म्याक्रो युज गर्दै होइन यो फोन चेन्ज गर्ने म्याक्रो रेकर्ड गर्न सक्छौँ यसबाट अरू पनि थुप्रै कामहरू गर्न सक्छौँ हामी यो थाहा पाउने अहिले गएर हामी यो म्याक्रो बनाउने र बनाइसकेपछि यो जुन डकुमेन्ट छ यो डकुमेन्ट टाइप गर्ने यस्तै यो पुरैलाई है यो पुरैले टाइप गर्ने यो पुरैले टाइप गर्न त्यो म्याक्रो बनाउने भएर त्यसपछि चाहिँ टाइप गर्ने ओके किप वाचिङ टु प्र्याक्टिस थ्याङ्क यू